हाई गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ मैले सोयाबिन आलुको तरकारीको रेसिपी लिएर आएकी छु। अब हामी स्टेप बाई स्टेप सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले ग्यासमा प्यान बसाल्ने। त्यसपछि मैले 2 गिलास जति त्यसमा पानी राखेकी छु। त्यसमा चाहिँ मैले अब 1 कचौरा जति सोयाबिन एड गर्छु र त्यसलाई मैले अब 2-3 मिनेटसम्म बोइल हुन दिन्छु। अब त्यो बोइल भइसकेपछि मैले अब त्यो सोयाबिनलाई निकालेर अर्को भाँडामा राख्छु। अब चाहिँ हामीले फेरि ग्यास अन गर्ने र प्यान बसाल्ने। मैले चाहिँ 3 चम्चा जति खाने तेल राखेकी छु। तेल तातिसकेपछि मैले काटेर राखेको लसुन, हरियो खुर्सानी, जिरा, तेजपत्ता र कालो इलाइची राखेकी छु र त्यसलाई अलिअलि ब्राउन हुने बित्तिकै हामीले चाहिँ त्यसमा प्याजलाई पनि एड गरिदिने र प्याज पनि ब्राउन भएपछि उसिनेको आलुलाई एड गरिदिने र त्यसमा चाहिँ मैले 2 चम्चा जति नुन र 1 चम्चा जति बेसारलाई एड गरेकी छु र एकछिन हामीले मजाले भुट्ने। त्यसपछि मैले लसुन र अदुवाको पेस्टलाई पनि राखेकी छु। त्यसपछि मैले 3 चम्चा जति टमाटरको पेस्ट राखिदिए र 3 चम्चा जति दहीलाई पनि एड गरिदिए। र एकछिन मजाले चलाउने। अब चाहिँ मैले 1 गिलास जति पानीलाई पनि राखिदिन्छु। हामीले चाहिँ अब अघि उसिनेर राखेको सोयाबिनलाई पनि एड गर्ने र 2-3 मिनेट नढाकेर उमाल्ने। त्यसपछि मैले 5 मिनेटको जतिकोलाई ढाकेर पकाउँछु। हेर्नु त हाम्रो सोयाबिनको तरकारी कस्तो मिठो यम्मी देखेको छ। हजुर पनि आफ्नो घरमा बनाएर खानुहोस्। थ्याङ्क यू, बाइ बाइ।